नमस्ते सबैजनालाई है स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा अव्य ब्लग्समा है। आज चाहिँ म इभिनिङदेखि स्टार्ट गर्दैछु मेरो ब्लग्स, किनभने त्यसो त केही थिएन जस्तो ब्लग्स बनाउने है। आज चाहिँ मैले के को ब्लग्स बनाउँदैछु भन्दा चाहिँ आज म राईको साग र सुँगुरको मासु है त्यसको त्यो बनाउनेवाला छु र त्यसको रेसिपी पनि म तपाईँलाई देखाउने छु। किनभने आज हाम्रो बिहान यति अलिकति बिजी थियो, त्यही भएर चाहिँ मैले आज यो भिडियो बनाउन सकिनँ दिउँसो चाहिँ है। अन्त अब त्यही हो, घरमा यता काम गर्दा यता साफसफाइ गर्दाखेरि चाहिँ अलिकति टाइम पनि पाउँदैन दिउँसो, त्यही भएर चाहिँ अन्त मैले चाहिँ सोचेँ आज चाहिँ म नाइटको मुकबाङ गर्छु भनेर है। सो तपाईँलाई पनि म देखाउने छु यसको रेसिपी राईको साग र मासुको। अन्त चाहिँ अब सबैको आफ्नो आफ्नो रेसिपी हुन्छ है। तपाईँलाई अब तपाईँहरू आफ्नो तरिकाले बनाउनुहुन्छ, म मेरो तरिकाले बनाउनेवाला छु है। त्यही तरिका चाहिँ म तपाईँलाई देखाउने छु है। अब चाहिँ मेरो हस्बेन्ड चाहिँ ड्युटी जानु आँटेको छ, ऊ ड्युटी गएर चाहिँ म स्टार्ट गर्नेछु यता है। हेर्दै गर्नुहोस् न मेरो अगाडिको अझै ब्लग्सहरू। यहाँ मैले चाहिँ अब दाल रेडी गरिरहेको छु है। दालको लागि चाहिँ यहाँ लसुन र सुक्खा खोर्सानी अनि जिरा मात्रै पड्काउँछु म। मलाई चाहिँ दाल चाहिँ एकदम सिम्पल मनपर्छ हो। मैले दाल पनि बसिहालेँ। अब चाहिँ मासु यहाँ रेडी छ र अब यहाँ रायोको साग धोएर चाहिँ अन्त मसला म बनाउने छु। म चाहिँ अब यहाँ चाहिँ मासुको लागि है उयो गर्दैछु, मसला बनाउँदैछु। सुक्खा खोर्सानी, अदुवा, लसुन र जिरा है। म चाहिँ यति नै हाल्छु मसलाहरू। अब तपाईँहरू के हाल्नु, तपाईँहरू कस्तो थरी मसला पनि धेरै अब डिफ्रेन्ट टाइपको छ है। तर म चाहिँ यति जिरा, अदुवा, लसुन र सुक्खा खोर्सानी हालेर चाहिँ यसलाई मिक्सीमा उयो गरिहाल्छु। त्यसपछि चाहिँ यहाँ प्याज पनि यसलाई उयो गर्नुपर्छ, पेस्ट गर्नुपर्छ हो। मेरो पेस्ट भयो। म यसमा हाल्छु प्याज। प्याज सकेर चाहिँ म यसमा टमाटर पनि पेस्ट गर्छु। यहाँ चाहिँ मेरो सबै मसलाहरू रेडी भइसक्यो है। भइराखेको छ त होइन, भइसक्यो सबै मेरो मसलाहरू रेडी। अब जस्ट मेरो दाल पनि रेडी छ। अब यसलाई चाहिँ पकाउनु मात्रै बाँकी छ। तेल चाहिँ म निकै कम्ती नै हाल्छु, किनभने मेरो हस्बेन्डलाई चाहिँ बेसी हुँदैन तेल हो। फेरि एक त सुँगुरको मासु त्यसमा चाहिँ पुरा बोसो हुन्छ हो, त्यही भएर चाहिँ म चाहिँ तेल चाहिँ अलिक कम्ती नै हाल्छु।
बिकज हेल्थको लागि पनि धेरै राम्रो तेलहरू है, तेल कम्ती खानु। अब पिरो त भन्नु सक्दिनँ, किनभने पिरो त म भन्नु सक्दिनँ कि तपाईँहरू पनि कम्ती खानु भनेर है। त्यो पिरो त म पनि खानु सक्दिनँ, छोड्नु सक्दिनँ है। मलाई पिरो बिना भात पनि रुच्दैन। अब नेपालीको जातै रहेछ पिरो बिना भात नरुच्ने है। त्यही भएर म त्यो चाहिँ भन्नु सक्दिनँ तपाईँलाई पिरो कम्ती खानु भनेर। तर तेल चाहिँ कम्ती नै खानु राम्रो हो, आफ्नो हेल्थको लागि पनि धेरै राम्रो तेल है। अनि त्यही भएर मलाई त सुँगुरको मासु त्यति साह्रो र म खाँदिनँ सुँगुरको मासु हो। तर पनि अब मैले चाहिँ आज चाहिँ मेरो हस्बेन्डलाई भने कि म मुकबाङ गर्छु होइन। अन्त ल बनाउनु, बनाएर गर त भन्नु होइन। त्यही कारण आज म तपाईँलाई रेसिपी पनि देखाउँदैछु है, अब सुँगुरको मासुको। त्यस सँगसँगै म मुकबाङ पनि गर्नेवाला छु। मेरो मसला चाहिँ पाक्दैछ है, यसलाई मजाले पकाउनुपर्छ। हेरिहाल्नु होला मेरो मसला पाकिसक्यो हो। अब चाहिँ यसमा चाहिँ मासु हाल्नु हो। त्यो चाहिँ पाक्दै गर्छ। त्यतिन्जेल चाहिँ म यहाँ साग केलाउँछु। अब केलाउनु त होइन, मैले अलरेडी केलाइसकेको छु, धोइ पनि सकेको छु। अब यसलाई चाहिँ सानो सानो मसिनो पार्नुको लागि पार्छु। अब मेरो चाहिँ अब सब्जी पनि पाक्यो है। यहाँ अब चाहिँ म यहाँ भात बसाउनु आँटेको छु। तपाईँहरूले सोच्नुहुँदै होला है मैले चाहिँ भात किन ढिलो बसाएको भन्दाखेरि चाहिँ किनभने मेरो हस्बेन्ड एकदम ढिलो आउँछ, अलमोस्ट 10 o'clock आउँछ है। त्यही भएर चाहिँ म चाहिँ अलिक भात ढिलो बनाएको। अहिले 9 o'clock भइहाल्यो अनि त्यही भएर चाहिँ अहिले चाहिँ बसाउनु स्टार्ट गरिरहेको। अब चाहिँ यो भात बसाएर चाहिँ त्यहाँदेखि चाहिँ म हस्बेन्डको वेट गरेर चाहिँ हामी खाना खाने। अब चाहिँ मेरो हस्बेन्ड पनि आयो, म चाहिँ अब चाहिँ खाना खाने हामी है। खाना पनि देखाउने छु। अब चाहिँ म खाना खानु आँटेको है, मेरो हस्बेन्ड भर्खर आइपुग्यो। हेर्नु सुँगुरको मासु, भात, दाल, यहाँ चाहिँ सलाद डल्ले खोर्सानी। अब तपाईँहरू खाइसकेर सुत्नु भइसक्यो होला है। मेरो त्यति यो टाइम हाम्रो छ, किनभने अब हस्बेन्डसँगै खानुपर्छ।
आज त मलाई चाहिँ मिठो लाग्यो सुँगुर बनाएको Ano din? Tidak ko. How is this? Yeah. Yeah, push on. Hah? Ini order on. Hah? Order. Sometimes I get so lazy. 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 चार्ज भएको छैन हुन्छ पावर ब्याङ्क बत्ती छैन पहिला हालेको हामीलाई कुन त बत्ती आएर मात्रै चार्ज हुन्छ मेरो आजको भिडियो चाहिँ यहीसम्म हो तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् है त्यसरी नै मेरो भिडियो हेर्दै मलाई सपोर्ट गरिदिनुहोस् होला थ्याङ्क यू अनि सबैजनालाई गुड नाइट जुठो हातले गुड नाइट भन्दैछु हेर त पक्र त दादा सरी मैले तपाईँहरूलाई सबैले जुठो हातले गुड नाइट भन्दैछु है गुड नाइट सबैजनालाई